कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, स्थानीय तह र जनप्रतिनिधि यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। स्थानीय तहको काम, स्थानीय सरकारका अनुभव, स्थानीय सरकारले पाएका अधिकार, स्थानीय तहले प्रयोग गरिराखेका अधिकार सँगसँगै चुनौती, स्थानीय तहले बीचमा हासिल गरेका उपलब्धि, स्थानीय सरकारसँग जोडिएका जनताका सपना र सरोकार सम्बोधन गर्ने प्रश्नमा आइपरेका समस्याहरू हामी यो बसाइमा उजागर गर्दै आएका छौँ र यो बसाइ विशेष गरी स्थानीय तहको समस्या केन्द्रित संवादमूलक कार्यक्रम हो। र यो बिचमा हामीले स्थानीय तहले हासिल गरेका अनुभवहरू, एउटा स्थानीय तहको अनुभव अर्को स्थानीय तहका प्रमुखलाई सुनाउने अथवा त्यहाँबाट अनुभव लिने, आदान प्रदान गर्ने अभियान पनि चलाएका थियौँ। तर यो बिचमा कोरोनाको कहर, विभिन्न स्थानमा आएका बाढी, पहिरो लगायतका विपत्तिजन्य घटनाका कारण स्थानीय सरकारले गरेका काम, कारबाही र उपलब्धिहरूसँग सम्बन्धित विषयहरू ओझेलमा परिराखेको अवस्था छ। र आज पनि हामी कोरोना कहर विशेष संवादमा काठमाडौँकै कागेश्वरी मनोहरा नगरपालिकातर्फ जोडिनेछौँ। उक्त नगरपालिकाका मेयर कृष्णहरि थापासँग समग्रतामा कागेश्वरी मनोहरा क्षेत्र, जहाँ काठमाडौँ उपत्यकामा पहिलो सङ्क्रमण देखियो, सन सिटीमा सङ्क्रमण देखियो, काठमाडौँमा भनेर जुन खालको एउटा सन्तास फैलिएको थियो, त्यही नगरपालिका, त्यही क्षेत्र पछिल्लो समयमा अहिले बिस्तारै सङ्क्रमण तीव्र गतिमा फैलिराखेको देखिएको छ। र आज हामी सङ्क्रमण परीक्षण, क्वारेन्टाइनको व्यवस्थापन, उपचार, सावधानी र सतर्कताका सन्दर्भमा भइराखेको काम, राहत उद्धारको प्रश्न, वडा तहमा अपनाउनु पर्ने सतर्कताको प्रश्न, अनि पछिल्लो समयमा त्यहाँ केही स्थानीय फर्निचर उद्योगमा समेत कोरोनाको सङ्क्रमण फैलियो र त्यसका कारण एकजनाको ज्यानै गयो भन्ने ढङ्गबाट स्थानीय स्तरमा अहिले जुन अफवाह फैलिराखेको छ, अथवा यो समाचार सही हो कि होइन, र सङ्क्रमित व्यक्तिहरूको उपचारका लागि, परीक्षणका लागि नगरपालिकाले के कस्ता सतर्कता अपनाइराखेको छ, कुन प्रक्रिया अपनाइराखेको छ, कसरी परीक्षण विधि अपनाइराखिएको छ भन्ने विषयमा हामी जोडिँदैछौँ। कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयरज्यू, स्वागत छ यहाँलाई। सुरुमा काठमाडौँ उपत्यकामा कागेश्वरी मनोहराको यो सन सिटी अपार्टमेन्टमा त कोरोना सङ्क्रमण फैलियो, काठमाडौँ अब सिद्धिने भयो भनेर त्राइमाम परिस्थिति सिर्जना गरेको यो नगरपालिका, त्यति बेलाको त्यो महामारी सामान्य थियो, केही पनि थिएन, व्यवस्थापन भयो, तत्कालै सकियो। अहिले चाहिँ परिस्थिति अलिक बढी बिग्रिएको हो तपाईँको नगर क्षेत्रको? त्यो परिस्थिति बढी बिग्रेको त होइन, हुन त अहिले हाम्रो चाहिँ तपाईँको यो 2077 वैशाख 1 गते जुन सन सिटी अपार्टमेन्टमा 3 जनामा चाहिँ आरडिटी पोजिटिभ देखियो होइन, पछि पिसिआर चाहिँ 2 जनामा पोजिटिभ देखियो, अनि त्यहाँबाट अहिलेसम्म आउँदा हामीका चाहिँ हिजोसम्म 56 जना चाहिँ देखिया छ होइन। हजुर, यो 56 जना मध्ये जुन चाहिँ तपाईँको लकडाउन अवधि यो श्रावण 7 गतेसम्म चाहिँ 10 जना मात्रै थियो, हाम्रो 10-12 जना होइन। हजुर हजुर, अहिले 46 जना चाहिँ तपाईँको यो 7 गतेपछि भयो, अनि त्यस कारण अहिले हामीले चाहिँ भनौँ अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा हो। यो धेरै चाहिँ बाहिरबाट आउने भनौँ न होइन, जिल्लाबाट आउने र कामदार मजदुर अब त्यो कारणले चाहिँ सर्या छ। त्यस कारणले चाहिँ अहिले हामीले चाहिँ अब आज यो 1 गतेदेखि 15 गतेसम्म चाहिँ यो अति आवश्यक चाहिँ बिक्री गर्ने पसल बाहेक अरू पसल चाहिँ बन्द गर्नुपर्छ भने अहिले हामीले हिजो 15वटा पसल चाहिँ बन्द गर्ने नोटिस निकालेका छौँ होइन। त्यसलाई आजदेखि चाहिँ 15 गतेसम्म चाहिँ यो हेरौँ, अब किन यसरी बढ्दै गएको छ यो तथ्याङ्क अहिले हामी लिनेछौँ। अहिले धेरै चाहिँ तपाईँको नगरपालिकामा गर्नुभन्दा पनि हजुर यो हाम्रो नगरपालिकामा चाहिँ प्रत्येक सोमबार र शुक्रबार हामी पिसिआर गर्छौँ, स्वाब कलेक्सन गर्छौँ, टेकुमा लगेर त्यसलाई गर्छौँ होइन। हजुर हजुर, टेकुमा चाहिँ तपाईँको ल्याबमा लान्छौँ। र अस्ति पनि हामीले शुक्रबार झन्डै झन्डै 202 जनाको भनौँ न पिसिआर स्वाब सङ्कलन आइन्छ, अब त्यही 202 जनाको आउनु बाँकी छ। अब आज सोमबार पनि हामीलाई चाहिँ कलेक्सन हुन्छ होइन। हजुर हजुर, अब अहिले प्राइभेटमा स्टार हस्पिटल विभिन्न हस्पिटलमा गएर गर्ने, अनि चाहिँ तपाईँको पोजिटिभ देखेपछि घरमा आएर बस्ने, अनि त्यसमा ठेगाना कागजी पनि लेखा हुन्छ अथवा अन्त लेखा भए पनि होइन। हजुर, अनि त्यो चाहिँ अब माथिबाट हामी कहाँ जानकारी आएपछि हामीले खोजेर अब यही वडामा यति भनेर चाहिँ यति हामीले पनि गर्न सकेका छैनौँ। अहिले जस्तो यो सङ्क्रमणको यो तीव्रता अथवा त्यो आशंकाका बिचमा परीक्षणको दर दायरा अलिकति फराकिलो बनाइएको हो अथवा उयो हो? अहिले परीक्षणको दायरा त अब हामीले आउनेलाई गरेका छौँ होइन। हुन त अब नेपाल सरकारले अति आवश्यकलाई मात्रै गर्नु, सिम्टम देखाएलाई मात्रै गर्नु भनेर भनेको छ होइन। हामीले चाहिँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको जुन वडा नम्बर 6 मा रहेको मुलपानी नगर अस्पताल छ, त्यो नगर अस्पतालमा चाहिँ हामीले लकडाउन भएदेखि नै त्यहाँ 24 आवर चाहिँ हामीले त्यो हस्पिटल चलाएका छौँ होइन। त्यसमा चाहिँ क्वारेन्टाइन राखेँ। अहिले हामीले नयाँ भनौँ 15 बेडको आइसोलेसन पनि राखेका छौँ।
15 बेडको आइसोलेसनमा अहिले 3-4 जना भर्ना हुनु भएको छ होइन। त्यो जस्तो चाहिँ नर्मल सिम्टम नदेखिएकोलाई भनौँ न, पोजिटिभ चाहिँ देखेको होइन। हजुर हजुर। त्यो माइल्ड खालको देखेको छैन। अहिले हामीले राखेर चाहिँ उपचार गर्न सुरु गरेका छौँ र हामीले 15वटा तपाईँको त्यो अक्सिजन सिलिन्डर राखेर उनीहरू चाहिँ तत्काल चाहिँ भनौँ न होइन, भेन्टिलेटर त हामी यहाँ छैन, यो नयाँ अस्पताल हो होइन। हजुर। त्यो हिसाबले पनि गरेका छौँ। अनि एउटा डेडिकेटेड एम्बुलेन्स अहिले हामीले ल्याएका छौँ, त्यो बनाएका छौँ। त्यो एम्बुलेन्सले चाहिँ उहाँलाई ल्याउने, अब त्यो सेल्फ कलेक्सन गर्ने अथवा चाहिँ अन्त पठाउने भने चाहिँ डेडिकेटेड एम्बुलेन्स हामीले हिजो अस्तिदेखि मात्रै सुरु गरेका छौँ। यो जस्तो तपाईँकै घर भएको क्षेत्र हिजो अबेर त्यहाँ स्थानीय एउटा फर्निचरमा काम गर्नेहरूमा सङ्क्रमण पुष्टि भयो भन्ने खालको समाचार आइसके पछाडि त्यो सन्तासका बिचमा जानेर नजानेर एकजनाको मृत्यु भयो भन्ने समाचार पनि त्यहाँ अफवाह फैलाइयो। नहुँदै बेलुका एउटा सूचना आयो भोलिबाट चाहिँ कडी कडाउ भनेर। आज बिहानै आउँदै गर्दाखेरि म त्यही क्षेत्रमै बस्छु, तपाईँकै घरसँगैको चोकमा गान्धी स्कुलको अघिल्तिरको चोकको चिया पसल मजाले खोलिराखेका थिए, सर्वसाधारण देखिरहेका थिए। नागरिक किन अटेर गर्छन्? उनीहरूलाई कारबाही कसरी गर्छन् नगरले? यो अहिले चाहिँ अहिले प्रहरी प्रशासनमा चाहिँ त्यो क्रिया छैन। हिजो मात्रै बेलुका हामीले त्यो प्रेस विज्ञप्ति निकाल्यौँ। आज अहिले 2 बजे प्रहरीलाई बिचमा पनि बोलाएको छौँ, उहाँलाई त्यो अब मेलबाट पठाएको छु होइन। हजुर हजुर। अहिले बौद्धको डिएसपी साथीसँग कुरा भएको थियो होइन, हामीले पायौँ तपाईँको मेल भन्नुहुन्थ्यो होइन। अब अहिले कार्यवाही प्रभावमा पनि फोन गरेको छ। अब यो आजैदेखि लागू भएर अझै बिहान चाहिँ उहाँहरूले गर्नुभएको हो होइन। अब हाम्रो नगर प्रहरी चाहिँ अब पनि त्यसमा खटिया छन् होइन। अब नगर प्रहरी र तपाईँको यो प्रहरी प्रभागबाट खटिसकेपछि कार्यवाही हाम्रो चाहिँ अब बौद्धले साकुले पनि हेर्छ होइन, सुन्दरजनले पनि हेर्छ, अनि यो चाहिँ खलीमा पनि छ। यो सबै पुलिसहरूको चाहिँ एउटै उचाइ छैन क्या हजुरको। यो भन्दै गर्दाखेरि होइन, मैले पुलिसको भूमिका जनप्रतिनिधिको भूमिका भन्दा पनि यति धेरै सङ्क्रमण फैलिराखेको छ, घर घरमा बिरामी छन्, अस्पतालमा नाउ बेड भइदियो भनेर आम रूपमा हामी कराइराखेका छौँ, तर जनता किन सचेत भइराखेको छैन, किन अटेर गरिराखेको छ भन्ने प्रश्न के? त्यही त यो लामो लकडाउनको कारण पसल बन्द गरेर भर्खर व्यापार चल्न थाल्यो। त्यही भएर हामीले पनि अलिकति अनुरोध भनेका छौँ। अब यसलाई बिस्तारै एकैफेरि झ्याप्दै चाहिँ गर्नु हुँदैन होइन, बिस्तारै उहाँहरूलाई कन्भिन्स गरेर गर्छौँ। किनभने अहिले पनि नगरपालिकाले यो पसल चाहिँ बन्द गर्नु छैन भनेको छ। अरू टाइम पनि खुला छैन, जस्तो तपाईँको कपाल काट्ने या भनौँ होइन, तपाईँको ब्युटी पार्लर भयो, मदिरा पसल भयो, मासु पसल भयो होइन। अब यस्ता विभिन्न खालका जस्तो फेन्सी पसलहरू, यी पसलहरू चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले निकालेका छौँ 15वटा आइटम। अरू नेपाल सरकारले तपाईँको अहिले सूर्य कार्यालयबाट पनि आएको छ होइन, अत्यावश्यक बाहेक अरू खोल्न नसक्ने भएको छ। अब यो त अब तपाईँ यसलाई बिस्तारै कडिकडाउ गरेर 15 दिनसम्म चाहिँ एकताल हेरौँ होइन, 15 दिन हुन त अब अहिले धेरै जिल्लामा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ लागू गरिसकेका छ जिल्लाहरूमा, अथवा तपाईँको स्थानीय तहहरूले पनि भनौँ न 40वटा जिल्ला त अहिले लगभग लकडाउनकै अवस्थामा पुगि नै सक्यो नि। लकडाउनकै अवस्था छ। अब हामीले पनि यसलाई अब आज चाहिँ सेक्युरिटीसित पनि कुरा गरेर प्रहरीले पनि अब माइकिङ साइकिङ गरेर यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्ने भन्ने हामी लागेका छौँ। अब यो नगर क्षेत्रमा विशेष गरी काठमाडौँ उपत्यकामा क्वारेन्टाइनको ठुलो समस्या छ, व्यवस्थापन कसैले पनि गरेनन् भन्दै गर्दा तपाईँको नगरमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? क्वारेन्टाइन कस्तो छ? क्वारेन्टाइनमा त अहिले झन् 200जना मान्छे हामीले बसेकोदेखि यता खानासाना दिने, तपाईँको खाजा खुवाउने गरेर चाहिँ राख्यौँ होइन क्वारेन्टाइन। अब अहिले क्वारेन्टाइन भन्दा नि हामी आइसोलेसन गएको छौँ। अहिले हाम्रो पनि हस्पिटलले एउटा चाहिँ अगाडिपट्टि अर्को एउटा घर ल्याएको छौँ 1 लाख रुपियाँ भाडा दिएर महिनाको। हजुर। त्यसमा चाहिँ यो हस्पिटललाई पनि डिस्टर्ब नहोस् भनेर त्यसमा चाहिँ क्वारेन्टाइन मात्रै चलाउने, यो आइसोलेसनको बिरामी पनि केही भर्ने, केही भर्ना गर्ने, स्वास्थ्य सङ्कलन पनि गर्ने भनेर हस्पिटलले चाहिँ एउटा चाहिँ भनौँ न अलिक राम्रै खालको घर हामीले भाडा पनि ल्याएको छौँ, त्यता हस्पिटल पनि चल्ने होइन, डिस्टर्ब नहुने भन्ने कुरा जस्तो अब हाम्रो खोपको कार्यक्रम हुन्छ, तपाईँको बर्थिङको कार्यक्रम हुन्छ, हामी यहाँ डेन्टलको अब तपाईँको एक्सरेहरू सबै कार्यक्रममा चाहिँ डिस्टर्ब नगरी गरेर हस्पिटललाई नजिक हामीले चाहिँ एउटा लिएछौँ, बिल्डिङ भाडा लिइसक्यौँ होइन। त्यसलाई व्यवस्थित गरेर चाहिँ यो त किनभने अब यो लङ टर्म जान लाग्यो होइन, हामीले त अब 1-2 महिना जाला भन्ने कुरामा हस्पिटललाई डिस्टर्ब नगर्ने गरी अहिले त्यो पनि व्यवस्था गरेका छौँ होइन। हजुर हजुर। अब यो क्वारेन्टाइन चाहिँ मैले के भनेको छु भने हाम्रो 18वटा नगरपालिका छौँ, प्रत्येक नगरपालिकाले आफ्नो नगरवासीलाई आफै व्यवस्था गरे पनि सबै भनौँ सङ्घीय सरकारलाई पनि सजिलो पर्ने होइन। अब अहिले स्थानीय सरकार भएको त 753 स्थानीय सरकारले अहिले वास्तवमा काठमाडौँ उपत्यकाका जनप्रतिनिधिलाई खासै ठुलो समस्या छैन सुन्नुहोस् होइन, अहिलेसम्म परेको छैन। जस्तो जिल्लामा तपाईँको हजारौँ मान्छे चाहिँ तपाईँको बोर्डर साइडबाट आउने होइन, उनीहरूको व्यवस्थापन गर्नुपर्ने होइन। अब 500 मान्छे तपाईँको क्वारेन्टाइन राख्नु ठुलो कुरा हो नि त। अब हामीले क्वारेन्टाइन राखेर भर्खर 200जना मान्छे पुग्यो भने हाम्रो रेकर्ड अनुसार होइन। अब उहाँहरूलाई पिसिआर चाहिँ नेगेटिभ आएर छोडिदिने अथवा कोही बस्ने ठाउँ नभएको मान्छे अब अहिले त छिमेकीले पनि गर्छ नि। अस्ति यहाँले यो फर्निचर अगाडि पनि 2जनाले चाहिँ अब त्यहाँ घरबेटीले नबस हुने भनेपछि त्यहाँ हामीले लगेर राख्यौँ भन्नु प्रशासनको उसमा। हजुर हजुर। त्यस कारण
यस्तो समयमा सबैले संयमित अप्नाउनु पर्छ। तपाईँ यो रोग लाग्दैमा केही पनि हुँदैन। अस्ति एउटा फरिजना तपाईँको 20जना मान्छे त्यहाँ चाहिँ तपाईँको एउटै ठाउँमा काम गर्ने एकजनामा देखियो होइन। कन्ट्याक्ट ट्रेसिङ गरेर हामीले 41 जनाको कन्ट्याक्ट ट्रेसिङ त्यो एरियामा गऱ्यौँ, त्यो सबै नै नेगेटिभ आयो। मान्छेहरू चाहिँ आत्तिएर भनौँ न होइन। अब मैले अहिले पनि भन्छु तपाईँ आफू पहिला सेफ भएर बस्नुहोस् होइन। आफू चाहिँ सेफ नहुने ल फलाना गरेर देख्यो फलाना हिँड्यो यसो भन्ने कुरा चाहिँ त्यो आएको छ होइन। अब अहिले यसको चाहिँ तपाईँको सबै चाहिँ भनौँ न सेल्फ आइसोलेसन अब घरमै पनि चाहिँ सबैभन्दा राम्रो हो होइन, सिम्टम नदेखेको लागि होइन। त्यस कारण कोही कोही चाहिँ बस्नु भनेको छ, हामीले बस्नु भनिदिएको छ, त्यसको मोनिटरिङ हाम्रो स्वास्थ्य शाखाले गरिरहेको छ। अर्को यो जस्तो राहत र उद्धारको प्रश्नमा सुरुमा अलिकति धेरै यो लकडाउन हुँदाखेरि औपचारिक रूपमा धेरै विपन्न समुदाय अप्ठ्यारोमा पर्यो, यिनीहरूलाई राहत दिनुपर्छ भनेर देशैभरि त्यो अभियान चलाइयो। तर अहिले चाहिँ अब फेरि लकडाउन नहुँदाखेरि पनि त्यो व्यापार व्यवसाय सबै चौपट भइसकेको, गाउँबाट सहर फर्किसकेको एउटा समुदाय फेरि हरेक वडामा खडा भइराखेको छ नि। उनीहरूको लागि हामीले केही गर्न सक्ने अवस्था हो कि होइन नगरपालिकाले? होइन, अहिले चाहिँ पहिला जस्तो लकडाउन होइन, जस्तो अहिले पनि हामीले हार्डवेयर पसलहरू स्टेसनरी पसलहरू होइन विकास निगमका कामहरू गर्न सक्ने भन्ने चाहिँ राखेका छौँ होइन। अब यहाँ काम पनि गर्नुपर्ने काम चलिरहेको भनौँ न। अब अहिले सार्वजनिक यातायात पनि अब सङ्घीय सरकारले पनि हामीले गरेका छैनौँ होइन। त्यस कारण मान्छेहरूलाई अहिले अन्तिममा हामीले चाहिँ तपाईँको हुन त कतिले खाद्यान्नको लागि रोजगारी भने हामीले चाहिँ के अरे तपाईँ राहतको लागि रोजगारी भनेर पहिलो कार्यक्रम ल्याएका हौँ होइन। हुन त हामीले फागुनको तपाईँ के चैतको तपाईँको 21 गतिदेखि पहिलो चाहिँ राहत बाँड्ने नगरपालिका पनि हामी हो होइन। अब त्यो साल झन्डै 97 लाख रुपियाँ हामीले कुपनै बाँड्यौँ, तपाईँ 1000-1000को कुपन बनाएर पनि बाँड्यौँ भनौँ न। अब पछि कति दिन हामीले खाना खुवायौँ, पछि राहतको लागि रोजगारी भनौँ। अब यो पनि अब त्यस्तै खालको मैले भनि पनि राखेको छु। यो फेरि यो रोग चाहिँ महामारी चाहिँ अझै अब यस्तै तरिकाले बढेर गयो। जस्तो हिजो 600 तानचुन देख्यो, त्यसै काठमाडौँकै 192 तानचुन देख्यो भनेको छ नि त होइन। अब यसरी बढ्दै जाने हो भने त फेरि त्यो सोध्नुपर्ने हुन्छ, किनभने अब सङ्घीय सरकारले त्यसलाई सोध्ला होइन। अब यो होइन, अब चाहिँ तपाईँको लकडाउनै गरेर चाहिँ अलिकति चाहिँ कम हुन्छ भने त्यो गर्नु पनि पर्यो होइन। हामी पनि त्यो 15 दिन ट्रायल गरौँ भनेर चाहिँ लागेका छौँ। हजुर, यो तपाईँले गर्नु भने सङ्घीय सरकारले निर्णय गरेका कारण रोक्न सकिएको छैन, सार्वजनिक यातायात समस्या हो जस्तो लाग्छ तपाईँलाई अहिले यति बेला? होइन, सार्वजनिक यातायातले त अब आवत जावत हुने चाहिँ बस्न चाहिँ भनौँ न। अब हाम्रो त तपाईँको सबैमा सिटमा मात्रै बस्नुपर्छ ऊ भन्ने छैन, मान्छेहरू कोचेर पनि बस्ने हुन्छ नि त होइन। अहिले त तपाईँले भनेको हो अब जिल्लाबाट आउने मान्छेले आइसक्यो, काममा मान्छे फर्किसके, अब यो बढेको कारण चाहिँ अलिकति फेरि समस्या आयो नि त। हजुर हजुर, एउटा चाहिँ लाइफ नर्मल हुँदै गएको थियो होइन। हजुर, अर्कोतिर चाहिँ तपाईँको फेरि यो पोजिटिभ चाहिँ जुन बढेको छ नि, अब पोजिटिभ बढेको मान्छे मन थालिसकेपछि मान्छेहरू अलिकति सतर्कता हुनुभएको छ होइन। अब अहिले चाहिँ धेरैले चाहिँ बन्द गरेर लाउनुपर्छ भन्ने कुरो पनि छैन एउटा होइन। व्यवसाय नगरी कुरोहरू चाहिँ ल गर्नु पर्यो भन्ने कुरो चाहिँ हामी त्यसमा लागिरहेका छौँ। अब आम रूपमा फेरि दीर्घकालसम्म त्यो ढङ्गबाट विस्थापित भएका विपन्न समुदायलाई पालिराख्न सक्ने परिस्थिति पनि होइन होला नि, केन्द्र सङ्घ अथवा प्रदेश सबैको? होइन, त्यस्तै पऱ्यो नि, पाल्नु पनि पऱ्यो हजुरको होइन। अब त्यस्तो भोलि अब पुरै लकडाउन भयो भने त्यो त केही विकल्प भएर हुन त हामीले के छ भने एउटा बाटो कम होस् अथवा एउटा विकास निगमका चाहिँ कमै भए पनि केही पनि फरक पर्दैन। जनताको उसमा चाहिँ भनौँ न सबैभन्दा स्वास्थ्यको कुरा महत्त्वपूर्ण आउँछ होइन। अहिले हाम्रो स्वास्थ्यमा बजेट पनि व्यञ्जन गरेको कारण चाहिँ स्वास्थ्य जुन शहरी स्वास्थ्य केन्द्रले 3टा हामीले चलाएको छौँ। हाम्रो चाहिँ 6वटा वडा हो, पहिला 6वटा गाविस मिलेर बनेको 6वटा कार्यालय थियो, स्वास्थ्य कार्यालय पनि अहिले हामीले 9वटै गरेका छौँ भनौँ न होइन। अब हस्पिटल सञ्चालन गरेका छौँ, त्यस्तै खालको पनि त्यो पनि गर्नुपर्छ। अब यो कोरोनाको सङ्क्रमणभन्दा बाहिर निस्क्यौँ न, 3 वर्षको समीक्षा गरौँ न, स्थानीय सरकारहरू कसरी काम गरिराखेका छन् भन्ने गन्थन गर्ने हाम्रो यो बसाइ हो। तर कोरोनाले गर्दा अलिकति विषयान्तर भइराखेको छ। तपाईँको 3 वर्षको अनुभव के गर्न सकिने रहेछ? जनताले कस्ता सपना देखेका रहेछन् यो सङ्घीयतामा गइसके पछाडि? काम गर्न कतिको सजिलो? हुन त म 2054 को गाउँ विकास समिति अध्यक्ष पनि हो, निर्वाचित साबी गोठाटार गाविसको। मेरो चाहिँ स्थानीयमा अलिकति काम गरे अनुभव पनि भन्न पर्यो होइन। अब सरस्वती हेर्ने हो भने 59 सालदेखि 74 सालसम्म जुन चाहिँ स्थानीय निकाय चाहिँ थिएन, भ्याकुम थियो होइन। त्यो बारेमा अहिले जनप्रतिनिधि आएपछि धेरै कामहरू भएका छन् होइन। यो चाहिँ तपाईँको नगरवासी जनताले सबैले महसुस पनि गरेका छन्। यो म चाहिँ अहिले स्थानीय सरकार चाहिँ तपाईँको 753वटा सरकारले केही न केही काम गरेका छन् होइन। यो निर्वाचित जनप्रतिनिधि भनेको तपाईँको चाहिँ एउटा दायित्व पनि हुन्छ, किनभने हामीले जतिसुकै राम्रो काम नराम्रो काम गरे पनि हामी 5 वर्षपछि तपाईँको फेरि जनतामा म्यान्डेट दिन जानुपर्छ होइन। अब यो सरकारी जागिर खाएर जस्तो 58 वर्ष चाहिँ म स्थायी भएपछि भन्ने होइन होइन। 5 वर्षमा हुन्छ। हाम्रो मूल्याङ्कन एउटा त तपाईँको हामीलाई जुन चाहिँ पार्टीबाट हामी टिकट दियौँ, पार्टीले विश्वास गरेर दियो होइन।
अब त्यहाँमाथि जनताको विश्वास मत लिएर अहिले हामी काम गर्दा 3 वर्षमा धेरै कामहरू गरेका छन्। तैपनि म यहाँले के अनुरोध गर्न चाहन्छु भने 3 वर्षमा पनि जनप्रतिनिधिहरूले यो पहिलो स्थानीय तहको निर्वाचित हो हामी होइन, स्थानीय सरकारको। अब पहिलो वर्ष हाम्रो प्रदेश सरकार र तपाईँको चाहिँ उस सरकारको चुनावले गयो होइन। हेलो हजुर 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 हजुर। पहिलो वर्ष चाहिँ तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारको चुनावमा गयो। अब दोस्रो वर्ष हामीले पुरा काम गर्न पायौँ। अहिले तेस्रो वर्ष पनि तेस्रो नगरसभाले पास गरेको काम चाहिँ तपाईँको यो ठ्याक्कै काम गर्ने बेला भनौँ न, हाम्रो चाहिँ भनौँ न यो चैतमा भयो नि त होइन। हाम्रो चाहिँ माघ फागुन चैत वैशाख जेठ भनेको चाहिँ काम गर्ने 5 महिना हो। त्यस कारण कतिपय कामहरू तेस्रो नगरसभाले निर्णय गरेका कामहरू पनि अहिले हामीले क्यारी फरवर्ड गरेका छौँ। झन् अहिले कागेश्वरी मना नगरपालिकाको भन्नुपर्दा भने 1 अरब 1.5 अरब चान्चुरको हाम्रो योजना क्यारी फरवर्ड भएको छ होइन। हजुर 61 करोड त हाम्रो तपाईँको पैसै चाहिँ क्यारी फरवर्ड भएको छ क्या होइन। त्यो हिसाब पनि अहिले हामी चाहिँ तपाईँको विकास अब चाहिँ अब यो फेरि दोस्रो लकडाउन पनि भयो भने चाहिँ फेरि झन् चाहिँ समस्या पर्छ। अब अर्को चुनाव आउन थालिसक्यो लागेका छन्। अब दोस्रो फेरि यसरी महामारी पहिलो यो लकडाउन फेरि थपियो भने त हामीले अहिले गरेर चौथो नगरसभालाई पनि फेरि तपाईँको विशेष नगरसभा गर्नुपर्ने चाहिँ स्थिति नआओस् भन्ने छ होइन। त्यस कारण अहिले सबै नर्मल भइसकेको थियो, फेरि मान्छे आत्तिन थालेका छन्। अब अहिले हामीले पनि यो 15 दिन हेरौँ त, लकडाउनले गर्दा चाहिँ अलिकति चाहिँ तपाईँको त्यसलाई पनि दिन पऱ्यो होइन, समय त अप्नाउनु पऱ्यो। अब तपाईँको सबै कुरा चाहिँ भनौँ न नागरिकहरू पनि सजग हुनु पर्यो। रोगले पनि मर्न भएन, भोकले पनि मर्न भएन, नागरिक दुईटा चुनौती छ। अब यो काम गर्दै गर्दाखेरि राजनीतिक पार्टीहरूका बीचमा समन्वय कतिको भइराखेको छ कि छैन? फरक राजनीतिक यो मल्टी पार्टी सिस्टम भनेको तपाईँको होइन, मैले जतिसुकै काम गरे पनि जुनसुकै स्थानीय उसले काम गरे त्यो 70% सेटिस्फाई गर्न सकिन्छ होइन। यो 30% चाहिँ जहिले पनि अलिकति विरोध र उचाइ हुन्छ हजुरको। तर राजनीतिक पार्टी हामी चाहिँ पार्टीहरूसित पनि पुरा गरिरहेका छौँ होइन, त्यो समन्वय गरेर काम गरिरहेका छौँ। अहिले तपाईँको यो कोभिड-19को उसमा पनि हामीले वडामा सर्वदलीय सर्वपक्षीय गरेर भेला गरेर, किनभने सबै नगरपालिकाले मल्टी गरेर प्रत्येक वडामा हामीले दिएका थियौँ। वडामा तपाईँको राहत कोष गठन गरेका थियौँ हामीले, 50 लाख रुपियाँ छुट्याइदिएका थियौँ। 50 लाख रुपियाँ चाहिँ हाम्रो नगरवासीबाट उठ्यो, जस्तो सहकारी संस्था तपाईँको स्कुल निजी विद्यालयहरू होइन, दाताहरूबाट चाहिँ 50 लाख रुपियाँ उठेर पनि गरियो होइन। कतिपय ठाउँमा खाना हुँदा पनि उहाँहरूले स्पोन्सर गर्नुभयो। त्यस कारण यो कोभिड-19मा पनि हामी चाहिँ लागेका छौँ र यो विकास निर्माणमा पनि हाम्रो चाहिँ भनौँ राजनीतिक सहमतिमा चाहिँ काम भइरहेको छ। समस्या त आइहाल्छ मल्टी पार्टी सिस्टम, राजनीतिक आग्रह पूर्वाग्रह, भोलिका दिनमा चुनाव लड्छ। हाम्रो चाहिँ सबका पार्टीले गरे नराम्रो यस्तो खालको उस्तो खालको भन्ने चाहिँ प्रचलनै बसिरहेको छ, यो बिस्तारै हट्दै पनि गएको छ होइन। अब स्थानीय सरकारमा चाहिँ नगरवासीहरूले चाहिँ मान्छे भनौँ न पार्टीभन्दा पनि जनप्रतिनिधि अब सबै हेर्छन् होइन, त्यो हिसाबले चाहिँ राम्रै छ। अर्को अब अन्त्यमा यो बिचमा स्थानीय सरकारहरू सेतो हात्ती भए, गाउँ गाउँमा सिंहदरबार गयो, विकृति मात्रै गयो, व्यथिति व्यापक मचायो, अनियमितता भयो भनेर जुन एउटा गुनासो महालेखाको प्रतिवेदनमा पनि थपिएर आएको छ। देशव्यापी रूपमा पछिल्लो समयमा यो कोरोनाको कहर सँगसँगै जोडिएर आएको छ। हुन त तपाईँले सामाजिक सञ्जालमा बेला बखतमा त्यसलाई प्रष्टीकरण दिएको त देखिन्छ। तपाईँको नगर क्षेत्रमा भोलिका दिनमा यी र यस्ता प्रश्नहरू उठ्ने ठाउँहरू कतिको राख्नु भएको छ? होइन, यो तपाईँको किनकि राजनीति त भोलि पनि गर्नु छ, हिजो पनि गरियो। स्थानीय निकाय मत गर्नुपर्छ म पनि भन्छु होइन। अब यो चाहिँ जुन अहिले तपाईँको पहिला 14वटा प्रदेश कतिवटा प्रदेश बनाउनु भनेको थियो नि त, 11 14वटा प्रदेश हुन्थ्यो, अहिले 7वटा प्रदेश बनाउनु हिफालको हालत छ होइन। यो स्थानीय तह पनि 753लाई अझ मत गरेर 593मा ल्याउनुपर्छ भन्ने मेरो पनि मान्यता हो होइन। अहिले जनप्रतिनिधि धेरै भयो भन्नै पर्दैन। तपाईँको यो हाम्रो 6वटा गाविसमा होइन, 6वटा गाविस हो भने 53 जनाले स्थानीय निकाय छ, 53 जनाको हिसाबले झन्डै तपाईँको 318 जना जनप्रतिनिधि हुन्थे होइन। अहिले हामी जम्मा 50 जना प्रतिनिधिले 6वटा गाउँ विकास समिति चलाएका छौँ होइन। त्यो हिसाबले मत गर्नु पर्यो होइन। अब यो स्थानीय तहले अहिले चाहिँ औरात खटेर काम गर्ने भन्ने कुरामा त्यो सेतो हात्ती भयो भने चाहिँ म भन्दिनँ होइन। किनभने यो चाहिँ अब प्रदेश तोक्याबाट भत्ता ल्याएको छ, भत्तै नलि काम गर्नुपर्छ भने चाहिँ त्यो चाहिँ म पनि मानेर राखिदिनँ होइन। किन मान्छे 5औं वर्षसम्म कन्टिन्यू काम गर्छ भने त्यसलाई भत्ता व्यवस्था पनि हुनुपर्छ होइन। यो चाहिँ जुन चाहिँ एउटा काम गर्ने कुरामा पारदर्शिता हुनुपर्छ। हामीले गरेका काममा तपाईँको महालेखाले नै अडिट गरियो, तपाईँको नेपाल सरकारकै उपसचिव हामी कहाँ प्रमुख प्रशासकीय अधिकारी हुन्छ, महालेखाबाट अडिट तपाईँको अधिकृत आउँछ होइन। त्यसमा सबै कुरा यो स्थानीय तहको जनप्रतिनिधिमा मात्रै बदनाम होइन, नेपाल सरकारकै उसमा छ
होइन, उहाँहरूकै उसमा हुन्छ। महालेखाले पनि तपाईँको यो दौडादौडमा चाहिँ अडिट गरिरहेछ होइन, हजुर हजुर होइन भाइ। त्यस कारण उहाँहरूले पनि यो टाइम बरु 6 महिना अडिट गरे पनि हुन्छ तपाईँको, यसमा केही पनि छैन। अहिले सबै सूत्रमा हुन्छ, सबै चाहिँ ऊ हालिन्छ, के अनुसार चाहिँ बजेट चाहिँ ऊ हुन्छ। पहिला जस्तो यताउता बजेट तान्ने कुरा पनि हुँदैन होइन। त्यो कारण सबै व्यवस्थित छ। अहिले चाहिँ अब धेरै जमाना त फरक भइसक्यो नि तपाईँको होइन। पारदर्शिता नेपाल सरकारको सूत्रमा गर्दाखेरि तपाईँको हाम्रो पैसा उनी राति चाहिँ 12 बजी चाहिँ खाता बन्द गर्न सक्ने सिस्टमसम्म आइसक्यो भनेपछि होइन। अब यो सबैभन्दा पहिला के गर्नुपर्छ भन्नु होला भने यो तपाईँको हाम्रो बजेट छैन, हजुर यो अहिले विशेष अनुदान र तपाईँको सशक्त अनुदान भन्ने कुरा चाहिँ यसलाई हटाइदिनु पर्छ होइन। 753वटामा आफ्ना समस्या हुन्छ, त्यही कारण शिक्षा स्वास्थ्यमा पनि त्यो आफ्नो अनुसारको चाहिँ अनुकूलको बजेट बनाउन पाउनु पर्यो। हुन्छ हुन्छ, यहाँ जानकारीका लागि धन्यवाद, समयका लागि धन्यवाद। धन्यवाद तपाईँको एफएमलाई पनि धन्यवाद, तपाईँको प्रहरी टिमलाई पनि मेरो काशीरी नगरपालिका तर्फबाट पुरा राख्न दिनुभएको सबैलाई धन्यवाद। हजुर, कृष्णहरि थापा कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ। समग्रतामा कोरोनाको कहर फैलिराखेको छ। कागेश्वरी मनोहरा नगरपालिकाले सङ्कट बढ्दै गएपछि स्थानीय स्तरमा नागरिकहरूको सुरक्षाका लागि लकडाउन वा सो सरहका कतिपय शर्तहरू सहितका व्यवस्थापनहरू अगाडि सारेको छ, शर्तहरू अगाडि सारेको छ। बन्दाबन्दी वा सो सरहका अनुशासनका शर्तहरू अगाडि सारेको छ नागरिकका लागि, व्यापार व्यवसायका लागि, अति आवश्यक सेवा क्षेत्रका लागि, सुरक्षाकर्मीका लागि, स्वास्थ्यकर्मीका लागि। र यो नागरिकको सुरक्षाका लागि हो, किनकि नगर क्षेत्रमा सङ्क्रमण बढिराखेको छ, परीक्षण बढाइराखिएको छ। तर पनि क्वारेन्टाइन व्यवस्थापनमा समस्या पर्न सक्छ, उपचारमा समस्या पर्न सक्छ। सावधानी र सतर्कतामा राहत तथा उद्धारमा नागरिकहरू समयमै सचेत नभइदिने हो भने वडा तहसम्म यो समस्या आइसकेको अवस्था छ र यसमा सार्वजनिक यातायातको भूमिका पनि कतै न कतैदेखि जोडिएको छ, देखिएको छ। यो अवस्थामा यो सङ्कटसँग जुझ्नका लागि कागेश्वरी मनोहरा नगरपालिकाले के गरिराखेको छ? यो त्यही क्षेत्र जहाँ सन सिटी अपार्टमेन्ट त्यति बेला एकजना सङ्क्रमित पुष्टि हुँदाखेरि वैशाख 1 गते जुन ढङ्गबाट काठमाडौँ उपत्यकामा महामारी फैलियो भनेर सन्तासको मनोविज्ञान विकास गरिएको थियो। अहिले समग्र देशैभरि त्यो खालको महामारी फैलिएको छ। हरेक दिन काठमाडौँ उपत्यकामा 100 भन्दा बढी नयाँ सङ्क्रमित थपिराखेका छन्, अस्पताल भरिराखेको अवस्था छ, सङ्क्रमण दर र दायराको प्रश्न उठिराखेको छ, क्वारेन्टाइन व्यवस्थापनको प्रश्न उठिराखेको छ। यो अवस्थामा स्थानीय सरकारहरू कसरी काम गरिराखेका छन्? यही जिज्ञासा, यही प्रश्नमा थियौँ। कृष्णहरि थापा कागेश्वरी मनोहरा नगरपालिकाका मेयर समय, संवाद अनि सम्पर्कमा आउनु भएको छ, उहाँलाई धन्यवाद दिन्छु म फेरि पनि। र प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।